टु आवर एजुकेसन नेपाली युट्युब च्यानल। एजुकेसन नेपाली युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी क्लास 11 को साइन्स तर्फको फिजिक्स सब्जेक्टको हामी मेकानिक्सको सेकेन्ड युनिट भेक्टर्स एन्ड स्केलर्स पढ्न गइरहेका छौँ। भेक्टर क्वान्टिटी। भेक्टर क्वान्टिटी भनेको के हो त? भेक्टर क्वान्टिटी भनेको चाहिँ द फिजिकल क्वान्टिटी ह्याभिङ बोथ म्याग्निट्युड एन्ड डाइरेक्सन इज कल्ड भेक्टर क्वान्टिटी। भेक्टर क्वान्टिटी भनेको एउटा यस्तो फिजिकल क्वान्टिटी हो जसको चाहिँ मान र दिशा दुइटै हुन्छ। यसको इक्जाम्पल चाहिँ फोर्स, भेलोसिटी, एक्सेलरेसन, डिस्प्लेसमेन्ट, ग्राभिटेसनल फोर्स हो भने स्केलर क्वान्टिटी भनेको चाहिँ द फिजिकल क्वान्टिटी ह्याभिङ म्याग्निट्युड बट डाइरेक्सन। यस्तो भौतिक परिमाण हो जसको चाहिँ मान हुन्छ तर दिशा हुँदैन, त्यसलाई चाहिँ स्केलर्स क्वान्टिटी भन्छौँ। यसको इक्जाम्पल चाहिँ मास, लेन्थ, डिस्टेन्स, कर्भड, टाइम, डेन्सिटी, वर्क हो। अनि हामीले चाहिँ ज्योमेट्रिकल एडिसन अफ भेक्टर एडिसन्स पढ्छौँ। यसमा चाहिँ फर्स्ट आएको छ ट्रायङ्गल ल अफ भेक्टर एडिसन। ट्रायङ्गल्स ल अफ भेक्टर एडिसनको स्टेटमेन्ट चाहिँ if two vectors setting simultaneously at a point are represented in magnitude and direction by two sides of triangle taken in same order, then third side taken in opposite order gives the magnitude and direction of resultant vector। यो भनेको साथीहरू एउटा कुनै पनि ट्रायङ्गलमा चाहिँ यो ए भेक्टर र बी भेक्टर लगातार भेक्टरहरू छन् भने यो यहाँ छ लगातार भेक्टरहरू छन् भने अर्को यिनीहरूलाई जोड्ने नेक्स्ट भेक्टर चाहिँ यसको अपोजिट डिरेक्सन, जस्तै यो यहाँ गयो र यो यहाँ नगएर चाहिँ यिनीहरूलाई जोड्ने यसको अपोजिट डिरेक्सनमा जान्छ भने त्यो भेक्टरले चाहिँ यो भेक्टर र यो भेक्टरको रिजल्टेन्ट दिन्छ। त्यही भएर चाहिँ यो आर भेक्टर इक्वल टु ए भेक्टर प्लस बी भेक्टर हुन्छ। र थीटा भनेको चाहिँ एङ्गल बिट्विन द टु भेक्टर्स ए भेक्टर्स एन्ड बी भेक्टर। अनि यहाँ चाहिँ ओरिजिनबाट भेक्टर चाहिँ ए भेक्टर सुरु भएको छ र फाइ भनेको चाहिँ एङ्गल अफ रिजल्टेन्ट हो। र हामीले चाहिँ यो बी भन्ने पोइन्टबाट चाहिँ यहाँ मुनि चाहिँ एउटा पर्पेन्डिकुलर डिस्टेन्स खिच्छौँ र ओएलाई चाहिँ बढाउँछौँ, प्रड्युस गर्छौँ र सी भन्ने पोइन्टसम्म पुर्याउँछौँ। यो फिगर चाहिँ ट्रायङ्गुलर ल अफ भेक्टर एडिसन हो, जहाँ चाहिँ लेट ओए ए भेक्टर एन्ड ओए भेक्टर एन्ड ए बी भेक्टर भनेको चाहिँ दुईवटा भेक्टर्स हुन्। यो लगातार चाहिँ यहाँ गाहा र यहाँ गाहा। अनि थीटा भनेको चाहिँ यो एङ्गल बिट्विन द भेक्टर्स, यसलाई यस्तो काट्ने नि यो थीटा एङ्गल बन्छ। अनि यो आर भनेको चाहिँ साथीहरू रिजल्टेन्ट भेक्टर हो, यसको रिजल्टेन्ट चाहिँ आरले दिन्छ। अनि फाइ भनेको चाहिँ एङ्गल अफ रिजल्टेन्ट विथ ए भेक्टर, यसलाई यो चाहिँ रिजल्टेन्टको एङ्गल हो। र बिसी भनेको चाहिँ हामीले चाहिँ यो बीबाट तलतिर खिचेको पर्पेन्डिकुलर लाइन हो र यहाँ चाहिँ ओएलाई प्रड्युस गरेर जोडिन्छ। साथीहरू अब हामीहरूले यसको चाहिँ क्यालकुलेसन गरेर चाहिँ रिजल्टेन्टको भ्यालु निकाल्छौँ, जसको लागि चाहिँ हामीहरूले चाहिँ इन राइट एङ्गल ट्रायङ्गल भनेर चाहिँ हामीले चाहिँ राइट एङ्गल ट्रायङ्गल लिन्छौँ साथीहरू। इन राइट एङ्गल ट्रायङ्गल हामीले चाहिँ यो ठुलो राइट एङ्गल ट्रायङ्गल लिन्छौँ साथीहरू। राइट एङ्गल ट्रायङ्गल भनेको राइट एङ्गल ट्रायङ्गल ओसिबीमा साथीहरू यो राइट एङ्गल ट्रायङ्गलमा चाहिँ पाइथागोरस थ्योरम लाग्छ, जस अनुसार चाहिँ एच स्क्वायर इक्वल टु पी स्क्वायर प्लस बी स्क्वायर। एच भनेको चाहिँ यहाँ आरले दिन्छ, त्यही भएर यो भनेको ओबीको स्क्वायर इक्वल टु ओसीको स्क्वायर प्लस बीसीको स्क्वायर हुन्छ साथीहरू। अनि यो ओसी भनेको चाहिँ ओए प्लस एसी, रिप्लेस गर्छौँ यसलाई, यसको होल स्क्वायर प्लस
BC को स्क्वायर यो इक्वेसन फर्स्ट साथीहरु। अब हामीले चाहिँ यो ट्रायंगलबाट चाहिँ यसको र यसको भ्यालु निकाल्छौं साथीहरु। त्यो ट्रायंगलबाट त्यसको र त्यसको भ्यालु निकाल्छौं। यहाँ चाहिँ हजुरहरुले बुझ्नु पर्दछ ट्रायंगल इन ट्रायंगल एससीबी मा चाहिँ हामीहरुले एससीबी मा चाहिँ एकचोटी यहाँ चाहिँ यहाँ थीटा छ। अब चाहिँ हामीले cos थीटा लिन्छौं साथीहरु। cos थीटा भने के हो त भन्दाखेरि बेस अपन हाइपोटेनियस हो। यहाँ बेस भनेको चाहिँ साथीहरु यहाँ बेस भनेको चाहिँ एसी हो साथीहरु र हाइपोटेनियस भनेको चाहिँ एबी हो साथीहरु एबी। यसबाट चाहिँ हामीहरुले चाहिँ एसी को भ्यालु निकाल्छौं। एसी को भ्यालु चाहिँ एसी इक्वल टु चाहिँ एबी cos थीटा आउँछ। एबी cos थीटा आउँछ साथीहरु एबी। यो एबी भनेको चाहिँ हाम्रो चाहिँ के हो त भन्दाखेरि बी भेक्टर हो साथीहरु अनि cos थीटा को cos थीटा हो साथीहरु। अब हामी फेरि यसमा चाहिँ sin थीटा लिन्छौं साथीहरु। sin थीटा भनेको के हो त भन्दाखेरि sin भनेको चाहिँ परपेन्डिकुलर अपन हाइपोटेनियस p अपन h हो साथीहरु अनि परपेन्डिकुलर भनेको चाहिँ हाम्रो चाहिँ यो चाहिँ परपेन्डिकुलर भनेको BC अपन हाइपोटेनियस भनेको चाहिँ हाम्रो चाहिँ AB हुन्छ साथीहरु AB हुन्छ साथीहरु। यसबाट हामी चाहिँ BC को भ्यालु निकाल्छौं साथीहरु। BC भनेको चाहिँ BC इक्वल टु AB sin थीटा आउँछ साथीहरु। AB भनेको चाहिँ साथीहरु AB भनेको चाहिँ हाम्रो यहाँ चाहिँ b भेक्टर छ। त्यही भएर हामीले चाहिँ b भेक्टर sin थीटा लेख्छौं साथीहरु। हामीहरुले अब चाहिँ यो दुईटा भ्यालुलाई चाहिँ हामीले चाहिँ इक्वेसन फर्स्टमा पुट गर्छौं। त्यही भएर चाहिँ हामीले चाहिँ पुटिङ value of AC and BC in equation first we get इक्वेसन फर्स्टमा पुट गरेपछि साथीहरु हामीहरुले चाहिँ यहाँ पुट गर्दाखेरि साथीहरु OA भनेको चाहिँ हाम्रो A भेक्टर हो साथीहरु प्लस AC भनेको चाहिँ हाम्रो चाहिँ B भेक्टर cos थीटा यो चाहिँ ब्र्याकेटमा होल स्क्वायर प्लस अनि BC को भ्यालु यहाँ छ साथीहरु। यो भनेको B भेक्टर sin थीटा को होल स्क्वायर आउँछ साथीहरु। यसको होल स्क्वायर हो। अब हामी यसलाई होल स्क्वायरमा खोल्छौं। होल स्क्वायरमा खोल्दाखेरि चाहिँ यहाँ a स्क्वायर लेख्दाखेरि यहाँ भेक्टर साइन लेखिन्न प्लस 2 a भेक्टर b भेक्टर cos थीटा प्लस b स्क्वायर भनेको b स्क्वायर cos स्क्वायर थीटा प्लस यहाँ पनि b स्क्वायर sin स्क्वायर थीटा आउँछ साथीहरु। अब a स्क्वायर प्लस 2ab cos थीटा प्लस हामीले यहाँ b स्क्वायर कमन लिन्छौं साथीहरु यसमा र यसमा अनि यहाँ चाहिँ sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा आउँछ अनि यो भनेको
ए स्क्वायर प्लस यो 2a b भेक्टर cos थीटा प्लस b स्क्वायर इन्टु 1 भनेको b स्क्वायर हुन्छ। यो चाहिँ हजुरहरूले हामीहरूले चाहिँ लोएस्ट क्लासमा पनि पढिसकेका हुन्छौँ र म्याथमा पनि पढ्छौँ। यो ट्रिगोनोमेट्रीको फर्मुला हो। साइन स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा इक्वल टु 1 हुन्छ। यो हजुरहरूले सम्झिनुपर्छ। र रिजल्टेन्ट आर इक्वल टु चाहिँ यो भनेको पुरै रिजल्टेन्ट निकालिरहेको छौँ हामीहरूले। आर स्क्वायरमा छ, यो चाहिँ ओबी भनेको चाहिँ ओबी भनेको आर हो। आर पुट गर्दाखेरि चाहिँ आर स्क्वायर छ, अहिलेसम्म चाहिँ आर स्क्वायरमा छ र देयरफोर क्यापिटल आर बराबर चाहिँ यो चाहिँ रुट ओभरमा जान्छ। र रुट ओभरमा जाँदाखेरि साथीहरू रुट ओभर ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2a b cos थीटा हुन्छ साथीहरू। यो रिजल्टेन्टको फर्मुला हो र यो धेरै इम्पोर्टेन्ट छ, यो हजुरहरूले याद गर्नुहोला। अब हामी एङ्गल निकाल्छौँ साथीहरू। एङ्गल के हो त भन्दाखेरि चाहिँ यो चाहिँ रिजल्टेन्टको एङ्गल चाहिँ हाम्रो चाहिँ फाइ चाहिँ यहाँ फिगरमा छ साथीहरू, यहाँ फाइ छ। यो कसरी निकाल्छौँ त भन्दाखेरि चाहिँ साथीहरू यो चाहिँ हामीले चाहिँ यहाँ पनि अहिले चाहिँ ठुलो ट्रायङ्गल लिन्छौँ। ट्रायङ्गल ओबिसी लिन्छौँ साथीहरू। यो ट्रायङ्गलमा चाहिँ ओबिसीमा चाहिँ हामीले चाहिँ ट्यान फाइ लिन्छौँ। ट्यान फाइ भनेको के हो भन्दाखेरि पी अपन बी हो साथीहरू। पर्पेन्डिकुलर अपन बेस हो साथीहरू। र पर्पेन्डिकुलरलाई हामीले चाहिँ बिसी र बेस भनेको चाहिँ साथीहरू यो ओसी हुन्छ साथीहरू, ओसी। अनि ट्यान फाइ इक्वल टु बिसी भनेको चाहिँ बिसीको भ्यालु चाहिँ हाम्रो चाहिँ मुनि चाहिँ बिसीको भ्यालु चाहिँ हामीले चाहिँ यहाँ भर्खरै के निकालेछौँ भन्दाखेरि भर्खरै चाहिँ हामीले बिसीको भ्यालु चाहिँ यहाँ चाहिँ बी भेक्टर साइन थीटा निकालेछौँ। यो पुट गर्छौँ बी भेक्टर साइन थीटा। अनि पहिला चाहिँ हामीले चाहिँ यो ओसीलाई यसो टुक्र्याउँछौँ साथीहरू, बिसी अपन ओसीलाई टुक्र्याउँछौँ साथीहरू। ओसीलाई चाहिँ ओए प्लस एसीमा टुक्र्यायौँ साथीहरू। अब हामीले यो बिसी भनेको चाहिँ यहाँ हामीले मुनि निकालेछौँ साथीहरू, बी भेक्टर साइन थीटा यो लेख्छौँ साथीहरू, क्यापिटल बी भेक्टर साइन थीटा अपन ओए भनेको चाहिँ हाम्रो यो ए भेक्टर हो, ए भेक्टर प्लस अनि एसी भनेको चाहिँ एसीको भ्यालु हामीले यहाँ निकालेछौँ साथीहरू, बी भेक्टर कस थीटा, बी भेक्टर कस थीटा। यो चाहिँ रिजल्टेन्टको फर्मुला हो साथीहरू। यो चाहिँ धेरै इम्पोर्टेन्ट छ। रिजल्टेन्टको फर्मुला चाहिँ अब हामीले चाहिँ फाइ इक्वल टु यहाँ चाहिँ टेन इन्भर्समा लेख्छौँ। ट्यान इन्भर्स के आयो त भन्दाखेरि चाहिँ साथीहरू बी भेक्टर साइन थीटा अपन ए भेक्टर प्लस बी भेक्टर कस थीटा आयो साथीहरू। यसको यो रिजल्टेन्ट यो चाहिँ एङ्गल अफ रिजल्टेन्ट हो र यो धेरै इम्पोर्टेन्ट छ, हजुरहरूले ख्याल गर्नुहोला। यो चाहिँ एङ्गल अफ रिजल्टेन्ट हो साथीहरू। यो ट्रायङ्गुलर अफ राइट एडिसनमा यसको रिजल्टेन्ट आर इक्वल टु चाहिँ आर र रिजल्टेन्टको एङ्गल चाहिँ एकदमै इम्पोर्टेन्ट छ साथीहरू। यो एचएससिबी र एनइबीले गएका इक्जामहरूमा पनि यो एकदमै सोधिरहेको छ र यतिसम्म गर्नुहोला। हस्त धन्यवाद साथीहरू। हामीले पढाएको हजुरहरूलाई कस्तो लाग्यो? यदि हामीले पढाएको राम्रो मान्नुभएको छ भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई सेयर गरेर सम्पूर्ण कक्षा 11मा नेपालभर साइन्स पढ्नुहुने विद्यार्थीहरूमा पुर्याइदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई
उत्प्रेरणा दिनुहोला, जसले गर्दा हामीहरूले आगामी दिनमा पनि क्लास 11का फिजिक्सको अन्य मेटेरियलहरू लिएर हामी युट्युबमा राख्नेछौँ भन्दै आजको यो भिडियो यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद।